आजको हामीले यसमा वैदेशिक रोजगारको लागि विशेष गरी जापान पठाइदिने भने आफ्नो नक्कली नाम बताई झुक्यानमा पारी अर्को व्यक्तिको नाममा कम्पनी तथा बैङ्क खाता खोल्न लगाए 219 जनालाई ठगी गर्ने गिरोह हामीले पक्राउ गरेका छौँ। अध्ययन तथा रोजगारीको लागि जापानिज भाषा जान्ने नजान्ने तथा जुनसुकै भिसामा पनि जापान जान पाइने भनी जापान लगायतका देशहरूमा जाने विद्यार्थीहरूलाई परामर्श दिई पठाउन सकिने भनी सामाजिक सञ्जाल फेसबुकमा न्युनी एजुकेसन प्रणाली बाट जापान जानको लागि सुवर्ण अवसर रहेको भनी विज्ञापन पोस्ट गरेकोदेखि विज्ञापनमा रहेको सम्पर्क नम्बरमा सम्पर्क गर्दा कार्यालय रहेको स्थान काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 29 पुत्री सडक स्थित कार्यालयमा नै सम्पर्क गर्न आउनु भनेकोले काठमाडौँको पुत्री सडक स्थित न्युनी एजुकेसन प्रणालीमा पुग्दा आफूलाई रमेश लामा तथा नारायण बहादुर राई बताउने व्यक्तिहरूले जापानमा रहेको इन्टरनेसनल युनिभर्सिटी हेल्थ एन्ड वेलफेयरमा विद्यार्थीहरू माग भएको छ भने विभिन्न तौरले विश्वास दिलाई राहदानी शैक्षिक प्रमाणपत्रहरूको प्रतिपी लगायत कागजहरू लिई फर्म भर्न लगाए केही समयपछि सर्टिफिकेट अफ इलिजिबिलिटी सिओई लेटर आइसकेको छ भने जापानमा रहेको कलेजमा शुल्क बुझाउनको लागि लाग्ने रकम नारायण बहादुर राईको नाममा रहेको सानिमा बैङ्कको खातामा र पर्वराज पाण्डेको कामना विकास बैङ्कको खातामा रकम पठाउन लगाई ठगी गरेको भन्ने समेत बेहोराको यस कार्यालयमा मिति 2080/12/4 निम एडुकेसन कन्सल्टेन्सीका सञ्चालक दिपबहादुर तामाङ समेतको निवेदन पर्न आएको साथै जिल्ला उदयपुर डुम्रे 4 घरुने नारायण बहादुर राईको वैदेशिक रोजगार विभागबाट मिति 2080/12/6 पक्राउ पुरी जारी भई यस कार्यालयबाट पनि प्राप्त पनि हुन आएको र अनुसन्धानबाट खुल्न आएका कुराहरूतर्फ जाँदाखेरि निज राजन श्रेष्ठले नारायण बहादुर राईको नागरिकता दुरुपयोग गरी न्युनी एजुकेसन प्राइभेट लिमिटेड नामको कन्सल्टेन्सी दर्ता गरी सञ्चालन गरेको साथै आफू नै नारायण बहादुर राई नाम गरेको व्यक्ति भएको र जापान जाने विभिन्न मानिसहरूलाई आफ्नो नामको सानिमा बैङ्कको खाता र पर्वराज पाण्डेको नाममा भएको कामना विकास बैङ्कको खाता समेतमा 200 भन्दा बढी व्यक्तिहरूलाई बैङ्क खातामा रकम जम्मा गर्न लगाई उक्त रकम राजन श्रेष्ठ ईश्वरी पाण्डे समेतले एटिएम कार्ड कनेक्ट आइपिएस तथा चेक मार्फत निकाली दुरुपयोग गर्ने गरेको त्यस्तै राजन श्रेष्ठ ईश्वरी पाण्डे समेतले नारायण बहादुर राई र पर्वराज पाण्डेको नाममा न्युनी एजुकेसन एन्ड भिजा सर्भिस नामको कन्सल्टेन्सी पुत्र सडकबाट जापान अध्ययन तथा रोजगारीको लागि पठाउने भनी 4 लाखदेखि 7 लाखसम्म उठाउने गरेको रामेसाप घर भएका राजन श्रेष्ठले नारायण बहादुर राईको नाममा सानिमा बैङ्कमा खाता खोलेको र खाता खोल्दा केवाइसी फर्ममा आफ्नो फोटो राखेको तर नागरिकता नारायण बहादुर राईको राखेको साथै केवाइसी फर्म र नागरिकतामा रहेको फोटो अलग अलग हुँदा समेत सानिमा बैङ्कले भेरिफाई नगरी खाता खोलिदिएको उक्त खातामा विदेश जान चाहने मानिसहरूबाट रकम जम्मा गर्न लगाई ठगी गरी उक्त रकमहरू निकाली दुरुपयोग गरेको यसमा रामेछापका राजन श्रेष्ठले नारायण बहादुर राईको नागरिकता प्रयोग गरेर कन्सल्टेन्सी कम्पनी दर्ता गरेको देखिन्छ र त्यस साथसाथै नारायण बहादुर राईको नागरिकताको फोटोकपी तथा केवाइसी फर्ममा चाहिँ आफ्नो फोटो राखेको अवस्था देखिन्छ जुन हामी यहाँ अहिले फोटोमा तपाईँलाई देखाउँछौँ त्यो फोटो गरेर खिचेर आफ्नो ब्याङ्कमा खाता खोलेको छ र त्यो नारायण बहादुर राईकै नाममा रकमहरू सबै जम्मा गरेर लाउँछ तर मान्छेको हुन्छ राजन श्रेष्ठ हुन्छ त्यस कारणले यिनीहरूले यसरी ठगी गरेको अवस्था देखिन्छ। दिपबहादुर तामाङ मार्फत 13 जनाबाट 37 लाख लिएको देखियो त्यस्तै सुनिल कुमार नेपाली मार्फत 20 जनाबाट 32 लाख रकम लिएको देखिएको वैदेशिक रोजगार विभागमा अन्य 100 जनाबाट 2,68,00,000 ठगी गरेको उजुरी परेको छ। यो चाहिँ हामीका साथसाथै यो वैदेशिक रोजगार विभागमा पनि 100 जनाबाट 2,68,00,000 रुपैयाँ ठगी गरेको चाहिँ त्यहाँ उजुरी छ र त्यो हाम्रो समन्वयमा हाम्रो काम पनि भइराखेको अवस्था छ र निज राजन श्रेष्ठलाई मिति 2081/21 काठमाडौँ जिल्ला कागजश्री महानगरपालिका वार्ड नम्बर 7 नियन्त्रणमा लिई थप अनुसन्धान कार्य जारी छ। नारायण बहादुर राई भने राजन श्रेष्ठले मेरो खातामा तपाईँहरूले धेरै रकम हालिसक्नुभयो ब्याङ्क ट्रान्जेक्सन धेरै देखिने हुँदा मेरो पार्टनर पर्वराज भने ईश्वरी पाण्डे कामना विकास बैङ्कको खातामा समेत रकम जम्मा गर्न लगाउने गरेको अवस्था देखिन्छ। वास्तविक नारायण बहादुर राईलाई सम्पर्कमा ल्याइ बुझ्दा निजको नागरिकता 15-16 वर्ष अगाडिदेखि हराएको र विगत 3 वर्षदेखि पठाओ मोटरसाइकल चलाई जीविका सामान्य रूपमा जीविका चलाइआएको अवस्था व्यक्ति देखिन्छ र निजले हालसम्म कुनै पनि कम्पनी कन्सल्टेन्सी समेत दर्ता नगरेको खुल्न आएको अवस्था देखिन्छ।